अहिलेको जुन चाहिँ सरकार बनेको थियो, अचम्मको कुरा यो राजपक्ष चाहिँ प्रधानमन्त्री भयो अनि उनकै भाइ राष्ट्रपति। उनका अरू चाहिँ सबै परिवारका मान्छेहरू, क्याबिनेटका मुख्य मन्त्रीहरू सबै उसैको परिवारका मान्छे। अब उनी पनि के भयो भने राजपक्ष चाहिँ महेन्द्र राजपक्ष दुईपल्ट लगातार चाहिँ उनी राष्ट्रपति भए, त्यसपछि उनी प्रधानमन्त्री भए। यो तन्त्र चाहिँ जुन परिवार तन्त्र हो त्यो पनि श्रीलङ्कामा सकिने छ र नेपालमा पनि त्यही भएको हुनाले कतै त्यही बाटो जान्छ भन्ने जुन आशंका जुन पैदा भएको छ त्यसको पछाडि महत्त्वपूर्ण कारण छ। त्यस हुनाले यो सम्भावना हुने भयो नेपालमा। अब एउटा अर्को विषयमा हामी थोरै छलफल गरौँ। त्यो के भने यो जुन निर्वाचन भयो, यो स्थानीय तहको जुन निर्वाचन भयो, हुन त कुनै पनि एउटा पुँजीवादी चाहिँ निर्वाचनले सबै कुराहरू ठिक बेठिक भन्ने कुरा त्यसले टुङ्ग्याउँदैन। त्यो त त्योभन्दा बाहिरको विषय हो। तैपनि जनताहरूले भोट हाल्ने, जनता पनि सहभागी हुने चाहिँ संस्था भएको हुनाले केही न केही सङ्केत चाहिँ त्यसले दिन्छ। यहाँ अहिले बहस छलफल पनि चलिरहेको छ, यसपालिको स्थानीय तहको निर्वाचनले के सङ्केत गर्छ भन्ने धेरैले यो प्रश्नमा छलफल गरिरहेको भइरहेको छ। मिडियामा यो बहस चलिरहेको छ र वास्तवमा सङ्केत के गर्छ, के सङ्केत दियो त भन्दाखेरि हामी एउटा उदाहरण नेपालमा चाहिँ ऐतिहासिक रूपले नै काठमाडौँ चाहिँ के हो भने राजनीतिक गतिविधिको लागि एउटा केन्द्र हो। राजधानी भएर पनि कतिपय देशका राजनीतिक केन्द्र अन्तै हुन्छ, त्यो देशको राजधानी हुँदैन। तर नेपालमा चाहिँ काठमाडौँ चाहिँ राजनीतिक केन्द्र पनि काठमाडौँ नै हो, ऐतिहासिक कालदेखि त्यो हुँदै आयो र अहिले पनि त्यही छ। र खास गरेर काठमाडौँका जनताहरूले गरेको चाहिँ निर्णयलाई चाहिँ मान्छेहरूले चाहिँ के भन्छन् भने यो चाहिँ निर्णय यिनीहरूले चाहिँ राजनीतिक ढङ्गले गरेको निर्णय हो भनेर मान्दछ। यहाँ के भयो भने पहिले यो निर्वाचन हुनुभन्दा अगाडि चाहिँ यो निर्वाचन आयोगले एउटा प्रक्षेपण गरेको छ। यसपालिको निर्वाचनमा कति भोट खर्च भन्दाखेरि उसले 78% भोट खर्च। तर अहिले निर्वाचन हुँदाखेरि चाहिँ के देख्यो भने काठमाडौँ नगरपालिका महानगरपालिकामा 50% मात्रै मतदान, कसैले 52% भन्छ, 52% मान्दैन भने पनि 52% प्रक्षेपण 78% त्यो 52% भने त धेरै कम भयो नि। 25% भन्दा पनि जुन एउटा कम भोट खस्नुको कारण के हो, किन मान्छेले भोट हाल्नु? कयौँ दुर्गम ठाउँमा त हामी भन्न सक्छौँ कि भोट हाल्न जानै गाह्रो पर्छ, 2 दिन हिँडेर जानुपर्छ, के जाउँ मान्छे। तर यहाँ त 5 मिनटको चाहिँ बाटोमा चाहिँ कुछ राखिदिएको छ, सबै सुविधा प्राप्त छ मान्छेहरूलाई, भोट हाल्न किन गएन? त्यो बेला चुनावको दिन फेरि छुट्टी नभएर हो, बिदा नपाएर भनौँ भने त्यो दिन छुट्टी नै दिएछ सरकारले भोट हाल्न। के कारणले गर्दाखेरि 50% खस्यो, एउटा कारण। दोस्रो, काठमाडौँमै एकजना अपरिचित उम्मेदवार बालनलाई त्योभन्दा अगाडि कसैले चिनेको थिएन। मै आफैले पनि त्यो बालन भनेर भोट माग्दै हिँडेको एउटा छिटो भनेर देखिन्थ्यो त्यहाँ, होइन? सेल्फीमा चाहिँ फोटो खिचाउँदै हिँडेको मान्छे यो पनि उम्मेदवार हो भनेर त थाहा पाइएको थियो। तर उसले यति भोट ल्याउँछन् भन्ने कुरो कसैले अनुमान गरेको थिएन। एउटा अपरिचित मान्छेले यत्रो बित्ति भोट कसरी ल्यायो, यो त सबैको लागि आश्चर्यको कुरा भएको छ। यसको सङ्केत के हो? त्यहाँ धरानमा त्यही भयो। धरानमा एउटा यस्तो उम्मेदवारले जिते, स्याङपाङलाई। उनी त अलिअलि त चिनिएका थिए, तर उनले योभन्दा अगाडिको चुनावमा चाहिँ उनले जम्मा 500 भोट पनि ल्याएर 400 समथिङ भोट ल्याएको छ। अहिले त 25,000 भोट ल्याएर जिते, किन भयो यस्तो? अर्को कुरा, जस्तो विराटनगर जस्तो चाहिँ नगरपालिकामा, सहरको नगरपालिकामा त्यहाँको मेयर या उपमेयरले चाहिँ जुन चाहिँ भोट ल्याएर जिते त्यहाँ त्योभन्दा चाहिँ खारिज हुने इनभ्यालिड चाहिँ मत चाहिँ बढ्ता भयो। कसरी भयो? जित्ने उम्मेदवार भन्दा पनि इनभ्यालिड भोट कसरी बढ्ता भयो? के कारण हो? यो सबैले चाहिँ के प्रश्न उठाउँछन् भने यो भित्र अन्तर्निहित कारण छ। मान्छेले आफ्नो असन्तुष्टि विभिन्न ढङ्गबाट व्यक्त गरेका छन् र यो चुनावमा त्यो अभिव्यक्त भएको छ। अब किन एउटा अपरिचित मान्छेले उम्मेदवार बनायो भने त्यो पुराना ठुल्ठुला पार्टीहरू, त्यहाँका नेताहरूमाथि जनताको विश्वास छैन। त्यसै हुनाले त अर्को नयाँ मान्छे चाहियो, उनीहरूमाथि विश्वास छैन। त्यसो भएर ठाउँ ठाउँमा स्वतन्त्र उम्मेदवारहरू विजय भइरहेछ।
त्यसो हुनाले एउटा सङ्केत त्यो दिन्छ। अर्को कुरा भोट त्यत्रो मिति भोट किन खेर गयो भन्दाखेरि मान्छे त्यहाँ गए भोटै हाल्न नजाउँ भने पनि भएन, त्यहाँ जाने इन्भ्यालिड गराइदियो। हुन त हामीले पनि इन्भ्यालिड गराइदिउँ पनि भनेको थियौँ। अब यहाँ यो सबै भनिरहँदाखेरि तिमीहरूकै कारणले यत्रो भयो होला त भन्ने प्रश्न पनि उठ्ला। तर जे भए पनि जनताले आफैले जानेर गरेको भए पनि भोट धेरै इन्भ्यालिड हुनु पछाडिको कारण छ। किनभने यो व्यवस्था ठिक छैन, के भोट हाल्यो, बेकारमा भोट हालेर कसैलाई हालेर त्यही हुने होइन भन्ने खालको मत चाहिँ यहाँ प्रश्न अभिव्यक्त भएको छ भन्ने बुझिन्छ। त्यसकारण चाहिँ यो स्थिति यस्तो छ। अब जनताले चाहिँ यसको अर्थ के भने जनताले विकल्प खोज्नुपर्छ। यसले हुँदैन, यी नेतृत्वले हुँदैन, यो पार्टीले हुँदैन भन्ने कुरा त जनताले अभिव्यक्ति दिएका छन्। सबै ठाउँमा भन्न सकिँदैन। राजनीतिक रूपले चेतना भएका चाहिँ त्यस्तो ठाउँहरूमा त्यस्ता खालका अभिव्यक्ति पर्याप्त मात्रामा दिएको पाइन्छ। र त्यसो हुनाले अब यसको साथसाथै अर्को व्यवस्थाकै विषयमा पनि प्रश्न उठिरहेको छ। खोइ त यो व्यवस्थाले के गरी हल गर्यो। त्यसकारण यहाँ भएका पार्टीहरू, यहाँ भएका नेताहरू, यहाँ भएको व्यवस्था यो प्रति जनताको विश्वास छैन। जनताले विकल्प चाहन्छ, तर उनीहरूले विकल्प देखिसकेको छ। यही चाहिँ विकल्प भनेर अगाडि आइदिएको भए सजिलो हुन्थ्यो उनीहरूलाई निर्णय गर्न। यही विकल्प भनेर पनि सत्य अगाडि नआएको हुनाले जनता थोरै अप्ठ्यारोमा भएको बुझिन्छ। हामीले चाहिँ आफ्नो विकल्प अगाडि सारेकै छौँ। हामीले चाहिँ सङ्घीय जनगणतन्त्र भनेर त्यो विकल्प सारेका छौँ। त्यो सङ्घीय जनगणतन्त्र भन्ने विकल्पलाई जनताले अहिले आत्मसात गरिसकेको अवस्था छ। त्यसो हुनाले तैपनि अब जनताको अभिमत चाहिँ यसको विकल्प खोज्नु पर्नेतिर गइरहेको हुनाले हामी दृढतापूर्वक यसको विकल्पमा अब सङ्घीय जनगणतन्त्र स्थापित गर्ने पक्षमा हामीहरू अगाडि बढिरहेका छौँ। अर्को पनि एउटा कुरा के छ भने अब यो जुन आन्दोलन सञ्चालन भइरहेको छ, देशको जुन एउटा परिस्थिति खडा भएको छ, यसमा हाम्रो मात्रै पार्टीले, हाम्रो मात्रै सङ्गठनले सबै कुरा गर्ने भन्ने कुरा हुँदैन। नेपालमा अर्को पक्ष पनि के छ त भने केही वामपन्थी क्रान्तिकारी शक्तिहरू छन् जो बाहिर छन्। यो सत्तासँग असन्तुष्ट भएका वामपन्थीहरू क्रान्तिकारीहरू छन्। र हाम्रो चाहिँ नीति के छ भने उनीहरूलाई पनि घेरबन्द गर्ने, उनीहरूको बिचसँग हामीले एकता कायम गर्ने, विभिन्न खालका सकिन्छ भने पार्टी एकता गर्ने, अब त्यहाँबाट नभएदेखि चाहिँ संयुक्त मोर्चा गर्ने, त्यो पनि सम्भव हुँदैन अहिले भनेदेखि कार्यगत एकता गरेर अगाडि बढाउने सोचाइ छ। र त्यो अनुसार हामीले छलफल पनि गरिरहेछौँ। हाम्रो बैठकहरू पनि बसिरहेको छ। बैठक सकारात्मक रूपले अगाडि बढिरहेको छ। र अब हामीले आशा गरौँ कि निकट भविष्यमा हामीले यो आन्दोलन पनि संयुक्त रूपले गर्न सक्ने सम्भावना भएसम्म हामीले संयुक्त रूपले नै यसलाई आन्दोलनलाई हामीले गर्नेतिर अगाडि बढ्नेतिर हामी जोड दिन्छौँ। तर अहिलेसम्म हाम्रो त्यो बैठकहरूबाट पुग्नु नसकेको हुनाले हामीले आफ्नो ढङ्गले चाहिँ अहिले आन्दोलनको घोषणा गरेका छौँ। त्यो गरेर पनि खास केही बिग्रिएको छैन। हाम्रो वार्ताहरू छलफलहरू भएर एउटा टुङ्गोमा हामी पुग्यौँ भनेदेखि हामीले संयुक्त आन्दोलन पनि उठाउन सक्ने सम्भावना छ। र त्यो संयुक्त आन्दोलन पनि सँगसँगै हामीले एकातिर हाम्रो आफ्नै खुट्टामा उभिएर आन्दोलन चलाउने, अर्कोतिर चाहिँ संयुक्त रूपले पनि वामपन्थीहरूसँग विचार मिल्नेहरूसँग यो सत्ताको विरुद्धमा यो चाहिँ लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्नेहरूसँग चाहिँ हामीले फेरि संयुक्त मोर्चा गर्दै पार्टी एकता हुन सक्ने सम्भावना भएको बेलामा पार्टी एकता गर्दै अगाडि बढ्ने छ। र हाम्रो चाहिँ अहिले तत्कालको लागि चाहिँ त्यो चाहिँ बैठकले कुनै टुङ्गो नलागेको संयुक्त रूपले त्यो बैठक नबसिसकेको र आन्दोलनमा सँगै जानको निम्ति चाहिँ एजेन्डा फिक्स नभइसकेको हुनाले तत्कालको लागि चाहिँ हामीले यो आफ्नो कार्यक्रम हामीले घोषणा गरेका छौँ। त्यसकारण हामीले धेरै लामो पछिसम्मको घोषणा पनि गरेनौँ र खालि 18 गते एक दिनको चाहिँ कार्यक्रम हामीले निश्चित गरेका छौँ। ज्येष्ठ 18 गते चाहिँ पेट्रोलियम पदार्थ र कुकिङ ग्यास, एलपिजी ग्यासको मूल्य रोलब्याक गर्नुपर्छ, फिर्ता गर्नुपर्छ भन्ने हाम्रो एउटा माग हो। अर्को यसको साथसाथै अब एमसिसी सम्झौता खारेज गर्नुपर्छ। 17 कि 18 हामीले त्यत्रो आन्दोलन गऱ्यौँ र जबरजस्ती आन्दोलनकै बिचबाट एमसिसी पारित गराइदियो। पारित गराइसकेपछि त झन् त सामान्यतया हामीले के अनुमान गरेका थियौँ भने जनतामा त आक्रोश होला, एमसिसी किन जबरजस्ती पारित गरायो भनेर आक्रोश होला भन्ने ठानेको थियौँ। चुनाव ल्याइदिएको यस्तो मान्छे एकदमै चुनावमा लटपटिएर गयो। त्यस कारण एमसिसी मुद्दा ओझेल परेको छ। तर जतिसुकै यिनीहरूले ओझेल पारे पनि उसले आफ्नो काम त गरिरहेको छ अमेरिकाको। किनभने अमेरिकाको अहिले तिब्बत हेर्ने मन्त्री चाहिँ अहिले नेपाल भ्रमणमा आइन्। उनी चाहिँ पहिले दलाई लामा, इन्डियामा दलाई लामासँग भेटेर नेपालमा आएर यहाँ चाहिँ शरणार्थी तिब्बती शरणार्थीहरूसँग बसेर उनले योजना बनाएर गइन् भन्ने छ। हामीले पहिले त्यही भने यो सबै कुरो चाहिँ अमेरिकाले गर्छ
र नेपालमा बसेर चिनका विरुद्ध हरेक षड्यन्त्र हुने हो र एमसिसी पारित गरेको हुनाले बोल्दा सजिलो भयो, कसैले केही पनि नभन्ने भयो। पहिला विरोध गर्नेहरू पनि चुप्टै बसेका थिए, किनभने एमसिसी समर्थन गरिहाल्ने भनेर त अब त करिब छोडिदिए जस्तो गरेर त्यस कारण त्यो कुरा होइन। एमसिसी त्यति नै घातक छँदैछ, अहिले पनि त्यो राष्ट्रघाती छ। एमसिसी सम्झौता रद्द गर भन्ने चाहिँ मागको साथसाथै यिनै मागहरूलाई लिएर 18 गते, यही महिनाको 18 गते देशव्यापी रूपमा हामीले चाहिँ आन्दोलन देशव्यापी रूपमा चाहिँ आन्दोलन सञ्चालन गर्ने चाहिँ हाम्रो नीति छ। त्यस कारण यो पत्रकार सम्मेलन मार्फत म आम जनसमुदायहरू, क्रान्तिकारीहरू, विद्यार्थीहरू, युवाहरू, महिलाहरू, सबै तबकाका जनताहरूलाई यो आन्दोलन सबैको आन्दोलन हो। किनभने यो पेट्रोलियम पदार्थले असर नपार्ने कोही मान्छे नै छैन समाजमा। गाडी नहुने मान्छेलाई त त्यसै असर पारिहाल्यो, उसले किनेर चाहिँ हाल्नु पऱ्यो, महँगो भयो, लिन सकिन्छ। अनि भाडाको गाडी चढ्नेलाई पनि असर पार्ने भयो, किनभने अब भाडा बढिहाल्यो गाडीको, उसलाई असर परिहाल्यो। गाडी नै नचढ्नेलाई पनि के हुने भयो भने आखिर उसले खाने खाद्य पदार्थ त केही ढुवानी गरेर ल्याउनु पऱ्यो। ढुवानीको भाडा बढेपछि उसले लिने, उसले बजारबाट किन्ने चिजको महँगो पनि किन्ने भयो। त्यस कारण चाहिँ यसले समाजको कुनै व्यक्तिलाई पनि नछोड्ने भएको हुनाले यसका विरुद्ध सम्पूर्ण देशभित्र भएका सम्पूर्ण न्यायप्रेमी जनताहरू, प्रगतिशील र देशभक्तहरू सबै मिलेर यो आन्दोलनलाई हामीले सफल पारौँ र 18 गते चाहिँ हामीले त्यो घोषणा गरेका छौँ। र अरू चाहिँ देशभरिको कार्यक्रममा चाहिँ अहिले नै यहाँबाट घोषणा गरेर भएन, त्यहाँ त्यो अनुकूलतामा साथीहरूले राख्नुहुन्छ। यहाँ चाहिँ हामी चाहिँ 12 बजे माइती घरमा जम्मा भएर, मण्डलामा जम्मा भएर अनि हामी त्यो दिन अनि त्यसपछि नारा लाउँदै, जुलुस गर्दै, त्यसको विरोध गर्दै हामी चाहिँ नयाँ मानिसहरू जानेछौँ।